siapa ya? Ya, neta satu ronde, nanti suka era, boleh rane ni, jadi, orang kecil pohonnya ni neta satu ronde, kani kunci kerde, ya orang jumpa jumpa, pernah orang pohon mau bane, telefon mau kau pernah thal mau bane, yo ayo jangan kau tanya, mahatma puni gorsa, mariala puni gorsa. अनि यसबाट यहाँहरुले जति लाभ लिनु पर्ने त्यो लाभबाट पनि तपाईहरु वञ्चित हुनुहुन्छ त्यसो भएर कुनै पनि काममा कुनै पनि कार्यक्रममा सरेक हुँदाखेरि त्यसको गम्भीरता त्यसको महत्त्वलाई ध्यानमा राखेर हामीले त्यसलाई बढीभन्दा बढी उपलब्धिमूलक बढीभन्दा बढी लाभ लिने हिसाबबाट चाहिँ त्यसलाई सदुपयोग गर्नुपर्छ भन्ने कुरा म यहाँहरुलाई अनुरोध गर्न चाहन्छु पार्टी को कुनै पनि बैठक पार्टी को कुनै पनि कार्यक्रम आफैमा एउटा विश्वविद्यालय को कक्षा त्यहाँ हामीले सिक्नु पर्ने धेरै कुराहरु हुन्छ कति सिक्ने हो त्यो चाहिँ हाम्रो एटिट्युडमा भर पर्छ हाम्रो मनोवृत्तिमा भर पर्छ हाम्रो सोचमा मन पर्छ भर पर्छ हाम्रो क्षमतामा भर पर्छ जब तक कोशिश में लाखों की उसे पानी चाहिए क्यों में पानी चाहिए बढ़िया बावे चाहिए हमेशा में लोटा चावने लोटा भरे पानी लें चाहो गागर चावने गागरी भरे पानी लें चाहो हमेशा में जब टैंकर चावने 11,000 लीटर लें चाहो 14,000 लीटर लें चाहो किस तरह किस बार आप बैठक करो में सब आगे होता कह रही मेरे अनुरोध के हो बने हमें ले अनुशासित ढंग ले गंभीरता पूर्वक बड़ी बंदा बड़ी लाभ लीने ढंगले सीखने ढंगले हमी चाहे अगड़ी बढ़ना जरूरी छ मैं थोड़े कुरा निवेदन करें सुरूम अलग तो कुरा गयो नाम होगा क्योंकि अर्थे औषधी मीठो होते तो उपयोगी हो हमी जनता समाजवादी पार्टी को विधान अधिवेशन पश्चात विधानले निर्देशित गरेको विधानको भावनालाई क्रमशः लागू गर्दै जाने त्यसलाई आत्मसात गर्दै जाने त्यस अनुकूल संगठन र संस्थाहरूलाई बनाउँदै जाने प्रक्रियामा सरिक भएका छन् विधान यहाँहरूले नै बनाउनु भयो विधान महाधिवेशनमा यहाँहरू सबैले आफ्नो राय आफ्नो सुझावहरू उपस्थित भएर दिनुभएको थियो जो उपस्थित हुनुहुन्थेन उहाँहरूले पनि प्रदेशको बैठकहरू मार्फत प्रदेशको भेलाहरू मार्फत आफ्ना सुझावहरू दिनुभएको थियो किनकि विधान मस्यौदा समितिले यहाँहरूलाई प्रारम्भिक मस्यौदा पनि छलफलको लागि पठाइदिएको थियो त्यसलाई कहाँनिर सुधार गर्नुपर्ने छ कहाँनिर परिमार्जन गर्नुपर्ने छ कहाँनिर मिलाउनु पर्ने छ भन्ने कुराको माग राखेको थियो र यहाँहरूले पठाउनु भएको थियो सुझावहरू पनि तिनै सुझावहरू र महाधिवेशनमा प्राप्त सुझावहरूलाई समर्थित गरेर संश्लेषण गरेर विधान लाई प्रमाणीकरण गर्ने समिति समेत यहाँले बनाउनु भएको थियो छजनाको त्यो प्रमाणीकरण गर्ने समितिले ती चिजहरूलाई ग्राह्य चिजहरूलाई ग्रहण गर्ने र विधानलाई परिमार्जन गर्ने र प्रमाणीकरण गर्ने काम गरेको छ मलाई लाग्छ छजनाको प्रमाणीकरण गर्ने समिति मध्ये तिनजना नेताहरू यहाँ हुनुहुन्छ हाम्रो रकमजी प्रदेश निर्माण एक को इन्चार्ज को जिम्मेवारी पनि हामीले चुम्पिएका छौँ केन्द्रीय कार्यकारिणी का तर्फबाट हाम्रो राजेन्द्रजी केन्द्रीय कार्यकारिणी का तर्फबाट संगठन विभाग को जिम्मेवारी पनि चुम्पिएका छौँ सुशीलाजी प्रदेश नंबर 3 बागमती प्रदेश भनेर त्यहाँ नामाकरण गरेका छन् अब यो पहिचानविहीन
नामलाई हामीले त्यति चाहिँ इन्टिपेन्ड गरेका छैनौँ. जहाँ प्रदेश नम्बर 3 भनेर पनि काम चलाउन सकिन्छ. त्यसको इन्चार्जको जिम्मेवारी दिएका छौँ. तिनजना प्रमाणीकरण गर्ने जिम्मेवारी यहाँहरूले सुम्पिएका व्यक्तित्वहरू यहाँ हुनुहुन्छ. त्यस्तै गरेर केन्द्रीय कार्यकारिणीको तर्फबाट केन्द्रीय कार्यालय हेडक्वार्टर सञ्चालन गर्ने, त्यसको नेतृत्व गर्ने जिम्मेदारी परशुराम बस्नेतज्यू, हाम्रो केन्द्रीय कार्यकारिणी सदस्य, हाम्रो नेता, उहाँलाई सुम्पिएका छौँ. र अब यो नयाँ विधान अनुसार पार्टीलाई कसरी पुनर्गठित गर्ने, पुनर्संरचना गर्ने भन्ने कुराको थालनी चाहिँ गर्ने पनि निर्णय गएको केन्द्रीय कार्यकारिणीले गरेको थियो. परिपत्रहरू जारी गरेको थियो. त्यस अन्तर्गत यो भेला आयोजना भएको छ, जुन ज्यादै नै महत्त्वपूर्ण छ, ज्यादै नै महत्त्वपूर्ण छ. र आज दिनभरि यहाँहरूले छलफल गर्नुभएको छ, राय मस्तिरा गर्नुभएको छ, विधानलाई आवश्यक रूपमा बुझ्ने, व्याख्या गर्ने, कार्यान्वयनको उपायहरू, तरिकाहरू, शैलीहरू सिक्ने सम्बन्धमा कामहरू गर्नुभएको छ. र आजको दिन हाम्रो जनता समाजवादी पार्टी प्रदेश नम्बर 1 विस्तार गर्ने, सुदृढ गर्ने, यसलाई चाहिँ गहिर्याउने काममा महत्त्वपूर्ण रहेको छ भन्ने मैले विश्वास लिएको छु. राजेन्द्रजी संगठन विभाग प्रमुख, उहाँ लुम्बिनी पुगेर लुम्बिनीबाट दौडिएर यहाँहरूको बिचमा आउनुभएको छ. म त अहिले पार्टीले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको जिम्मेवारी दिएको छ, सरकारमा प्रतिनिधित्व गर्ने चाहिँ जिम्मा दिएको छ. म बढी त्यतैतिर संलग्न छु र सरकारको काममा म त्यता उल्झिए तापनि हाम्रो पार्टी निर्माणको काममा अरू धेरै सुयोग्य नेताहरू दत्तचित्त भएर अहोरात्र रात दिन खटिने रहनु भएको छ, लागि नै रहनु भएको छ. र सरकार र पार्टीको कामको समन्वय सामञ्जस्यताले पनि पार्टी निर्माणमा बल पुग्छ भन्ने कुरा आफ्नो ठाउँमा छ. अब हामी सरकारमा जाने 3 नेताहरूमध्ये 2 चाहिँ सुनसरीकै छौँ. शिक्षा विज्ञान तथा प्रविधि राज्य मन्त्रीजी पनि सुनसरीकै हुनुहुन्छ. म पनि अब सुनसरीबाटै प्रतिनिधित्व गर्छु र वन मन्त्री सिराबाट हुनुहुन्छ. हामीले पार्टीले दिएका सरकारका जिम्मेदारीहरूलाई ठिक ढङ्गले निर्वाह गर्न सक्यौँ भने, उपलब्धिमूलक ढङ्गले निर्वाह गर्न सक्यौँ भने, मलाई लाग्छ देशैभरि यहाँ यो प्रदेश 1 मात्रै होइन, देशैभरिको पार्टी काममा त्यसको सकारात्मक असर पर्न जान्छ. त्यसो भएर हामीले त्यहाँ पनि मेहनत गर्नुपर्ने नै छ. हाम्रो प्रदेश अध्यक्ष दीपक त्याखाजीले मलाई चाहिँ आजको निम्तो दिनुभएको थियो, त्यस पछिको समयको लागि पनि, 26 लागि पनि निम्तो दिनुभएको थियो. तर 26 म यहाँ रहन सक्ने अवस्था नभएको र आज पनि धरानमा चाहिँ एउटा विद्यालयको स्वर्ण जयन्तीमा प्रमुख अतिथिको रूपमा उपस्थित हुनुपर्ने अवस्था भएको अनि कार्यक्रम चाहिँ अलिकन धेरै लामो भएको हुनाले म यहाँहरूको बिचमा अलिकन ढिलो गरी आइपुगेँ.